दर्शकवृन्द नमस्कार। कृष्णा मार्फत हामीलाई हेरेर बस्नुभएको सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत गर्न चाहन्छु। म कृष्ण मुरारी। दर्शकवृन्द हामीले विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी गर्ने गरेका छौँ। तपाईलाई थाहै छ, विभिन्न क्षेत्रमा भएका जानकारी अथवा भनौँ त्यसलाई उत्प्रेरक कुराहरू गर्नका लागि पनि कृष्णा मिडियाको तर्फबाट हामी हरदम प्रयासरत छौँ। आज पनि एकजना फरक व्यक्तित्व जुन कृष्णा मिडियाको लागि एउटा गौरवको विषय पनि हो, उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ पूर्व प्रधान सेनापति महारथी राजेन्द्र छेत्रीज्यू। समग्र नेपाली सेनाको विषयमा र उहाँको जीवन अनुभवबाट हामी सिक्नका लागि पनि यो कार्यक्रम लिएर उपस्थित भएका छौँ। म उहाँलाई ढिलो नगरिकन स्वागत गर्न चाहन्छु। स्वागत छ सर। धन्यवाद कृष्ण मुरारीजी र धन्यवाद यो कृष्णा मिडिया परिवारलाई। एकदमै अहिले यहाँ एकदमै रिटायर लाइफ जिइरहनु कस्तो हुँदो रहेछ? अरू के गर्दै हुनुहुन्छ कि? अब करिब 40 वर्षको सेवापछि त्यो सेवा पनि एकदमै भनौँ न सैनिक पेसा भनेपछि त्यो फुर्सद विहीन किसिमको चाहिँ सेवापछि रिटायर्ड लाइफ भनेपछि कम्प्लिटली त्यो अवकाश जीवनै व्यतीत गरिराखेको छु। खास गरी परिवार जीवन के रहेछ यो बिचमा कुरा अलिकति मैले फरक प्रसङ्ग पनि यहाँले 40 वर्ष अगाडिको जीवन, त्यो 40 वर्ष बिचको जीवन र अहिलेको जीवनको परिभाषा हुन्छ नि, फरक तरिकाबाट कसरी गर्छ? अब जीवन अब त्यो फिलोसफिकल हिसाबले भन्दा पनि अब व्यावहारिक हिसाबले भन्नुपर्दा अब म सेनामा प्रवेश गर्दाको समय चाहिँ बाल्यकाल र एउटा त्यो वयस्क काल थियो। त्यो बेलाको परिस्थिति समयकाल अर्कै थियो र त्यो जीवन त्यही किसिमले नै एक किसिमले सुन्दरै थियो। त्यसपछि सेनामा आफ्नो इच्छा अनुसार सो इच्छाले प्रवेश गरेपछि अब सेनाको आफ्नै छुट्टै भनौँ न एउटा फरक एउटा सिभिल लाइफबाट चाहिँ नि मिलिटरी लाइफमा प्रवेश गर्दाको अवस्था र अनि त्यसपछिको 40 वर्ष निरन्तर त्यसैमै समर्पित। त्यसैमा समर्पित भन्नाले देश र जनताको सेवामा समर्पित। अब त्यस हिसाबले समर्पित हुँदा त्यो अर्कै किसिमको आनन्द थियो, त्यो अर्कै किसिमको सुन्दरता थियो। अब त्यत्रो लामो समय सेवा गरिसकेपछि फेरि अवकाश हुँदा एउटा जिम्मेवारीको बोझबाट मुक्त। अब जिम्मेवारी यो राष्ट्रप्रतिको जिम्मेवारी त कहिले पनि सकिन्न, त्यही पनि यो सक्रिय जिम्मेवारीको चाहिँ बोझबाट मुक्त भएको अवस्थामा अब जुन मैले 40 वर्ष गर्न नसकेको परिवारलाई समय दिने र आफ्नो व्यक्तिगत इच्छाका केही कुराहरू चाहिँ गर्ने, त्यो गर्न पाउँदा यो पछिल्लो समय चाहिँ म त्यसैमा व्यतीत छु र यो समयलाई चाहिँ मैले त्यही हिसाबले सदुपयोग गरेर अगाडि बढ्ने प्रयास गरेको छु। भने यो तेस्रो पार्टको जीवन पनि मैले सुन्दरै छ भन्ने मानेको छु। कुन चाहिँ जीवन व्यक्तिगत रूपमा सुन्दर रहेछ? व्यक्तिगत आफ्नो सेटिस्फ्याक्सन, आफ्नो एउटा चाहिँ नि इच्छा अनुसार चाहिँ नि आफ्नो देशप्रतिको समर्पण भाव र चाहिँ राष्ट्र राष्ट्रियताप्रतिको चाहिँ नि लगाव, यी कुराले गर्दा मैले त्यो जुन सक्रिय सेवा जुन 40 वर्ष गरेँ त्यसमा चाहिँ मलाई दुःख कठिन एकदम परिस्थितिबाट गुज्रिए पनि त्यो चाहिँ सुखद अनुभूति मलाई त्यसैमा चाहिँ नि भएको छ। जुन अवस्थामा यहाँले बोझ बोक्नु भएको थियो नि, त्यही बोझ नै अझ वास्तविक अझ आनन्द चाहिँ त्यही रहेछ। त्यही नै हो, त्यही नै आनन्द। त्यो आफूलाई त्यो एउटा जब सेटिस्फ्याक्सन र मैले आफ्नो व्यक्तिगत क्षमताबाट यो राष्ट्र र जनताको लागि केही दिन सकेँ अथवा केही योगदान गरेँ भन्ने किसिमको जुन अनुभूति आउँछ त्यही नै हो सबैभन्दा एउटा सन्तुष्टि र एउटा राम्रो पक्ष भन्छ। यदि यहाँ प्रधान सेनापति नभएको भए चाहिँ यो सन्तुष्टि हुन थियो होला हैन? होइन, त्यो पनि हुन्थ्यो। सेनामा जागिर त सुरुमा प्रवेश गर्दा त कोही पनि प्रधान सेनापति हुन्छु भनेर एकदम त्यो ज्योतिष देखाएर खानी त होइन। यो सेनामा प्रवेश गरेर जुनसुकै तहमा पनि आफूले चाहिँ नि यो देश र जनताको सेवा गर्छु भन्ने उद्देश्यका साथ नै प्रवेश गरेको हो। अनि त्यो समूहमा सबै व्यक्ति जो प्रवेश गरेका छ त्यो प्रधान सेनापति हुन सक्ने अवस्था पनि आउँदैन। तर एउटा आफ्नो अथक मेहनत, परिश्रम र भाग्य पनि यो सबै कुराको तालमेलले चाहिँ नि जुन प्रधान सेनापति भयो त्यो आफ्नो ठाउँमा छ। नभएको भए तापनि मलाई सन्तुष्टि त्यति नै हुन्थ्यो, किन भन्दा यो आफ्नो स्वेच्छाले यो देशप्रति सेवा गर्न यहाँ प्रवेश गरेको। अझ बढी यहाँको जुन आनन्दको अनुभूति अझ बढी गर्न पाइयो सेनाको। अझ प्रधान सेनापति भएपछि एउटा नेतृत्व लिन पाइयो। आफूले सेवा गरेको, आफूले जिन्दगीको एउटा महत्त्वपूर्ण हिस्सा बिताएको संस्थालाई चाहिँ नि एउटा नेतृत्व प्रदान गर्न पाइयो। त्यसमा अलिकति केही बढी सन्तुष्टि हुनु त स्वाभाविक। कर्मप्रतिको इमानदारी त मैले पुरा गर्न सकेँ भनेर यहाँ सन्तुष्टि हुनु भएको हो।
मलाई चाहिँ नि त्यो सन्तुष्टि हरेक छ तह यहाँको पूर्ण सन्तुष्टिको बिन्दुसम्म पुग्न सक्नु हरेक तहमा भनौँ न सेनामा प्रवेश गरेदेखि र अवकाश हुने दिनसम्म मैले जे जति गरेँ निस्वार्थ सेवा भावले आफ्नो योगदान दिएँ मैले। त्यस कारणले मैले चाहिँ नि आफूले गरेको कर्मप्रति चाहिँ पूर्ण रूपले चाहिँ म सन्तुष्ट छु। यहाँको त्यस्तो अनुभव छ कहिलेकाहीँ चाहिँ यो मैले मनदेखि गर्न चाहेको तर मलाई विभिन्न कारणले गर्दाखेरि यो गर्न सकिनँ, नेतृत्व गरिरहँदाखेरि नेतृत्व पनि हुन्छ नि कहिलेकाहीँ कुनै गणको नेतृत्व होला प्रधान सेनापति हुनुभन्दा अगाडि त्योदेखि त्यस्तो खालको नेपाली सेनामा यहाँको अनुभव त्यस्तो छ? अब भनौँ न कहिलेकाहीँ राजनीतिक कारणले त्यो पुरा गर्न पाइँदैन यी कुराहरू पनि। अब विभिन्न तहमा भनौँ न प्रवेश गरेदेखि विभिन्न तहमा आफूले सेवा गर्दै जाँदा कतिपय तहमा आफू नेतृत्व त्यो विभिन्न सेनामा एउटा चेन अफ कमान्ड हुन्छ, हरेक तहको नेतृत्व गर्ने पनि अवसर मिल्छ। अब त्यसरी नेतृत्व गर्दा प्रायः जसो मलाई एउटा आफूले आफूलाई भाग्यमानी यस हिसाबले मान्छु कि त्यो गर्दाखेरि मैले चाहेको अथवा मैले जुन हिसाबले त्यो आफूले नेतृत्व गरेको फर्मेसन युनिटहरूलाई चाहिँ नि म यसरी चाहिँ नि गर्छु भन्ने जुन इच्छा राखेका थिएँ त्यस हिसाबले मैले त्यो नेतृत्व प्रदान गर्न सकेँ। अब त्यो आफ्नो ठाउँमा छ, तर के भन्दा सीमित स्रोतका बावजुद, स्रोत त सधैँ पुरा त हुँदैन, फेरि नेपालको परिप्रेक्ष्यमा त्यही नै हो, सीमित स्रोतको बावजुद पनि मैले गुल्म कमान्ड गरेँ, बटालियन कमान्ड गरेँ, त्यसपछि बाहिनी 2वटा बाहिनी कमान्ड गरेँ अनि पृतना समेत कमान्ड गरेँ। भनौँ न हरेक तहको कमान्डमा आफू र आफ्नो मातहतका सबैलाई चाहिँ नि यो माथिल्लो निकाय अथवा आर्मी हेडक्वार्टरले दिएको डाइरेक्सनमा अथवा त्यो निर्देशन अनुसार चाहिँ नि अगाडि बढाउन सफल भएँ र प्रतिस्पर्धात्मक क्रियाकलापहरूमा पनि एउटा लकै भन्नुपर्छ। म पहिला खटिएको राजदल गण, त्यो गणमा पनि खटिँदाखेरि त्यो राजदल गण भन्ने एउटा सपोर्टिङ आर्म्सको बटालियनलाई किङ्स ब्यानर भन्थ्यो त्यो बेलामा प्रतियोगितामा प्रथम गराउनेमा म नेतृत्वमा त थिइनँ, तर म एउटा स्टाफ अफसरको हिसाबले अहम भूमिका मेरो पनि त्यसमा थियो, एउटा योगदान थियो भने त्यसपछि नयाँ खडा भएको जगदल पल्टनलाई यत्रो नेपाली सेनामा तेस्रो र दोस्रो त्यही प्रतियोगितामा पहिलो साल तेस्रो, दोस्रो साल चाहिँ दोस्रो बनाउन सकेँ। त्यसपछि त किङ्स ब्यानर प्रतियोगिता पनि खारेज भयो अनि बाहिनी 2टा कमान्ड गर्दा त्यो बाहिनी प्रतियोगितामा नि फर्स्ट भयो, पृथना कमान्ड गर्दा पृथना पनि फर्स्ट गराउन सकेँ। अनि नेपाली सेनामै प्रधान सेनापति भएपछि नेपाली सेनाले पहिलोपटक यो खेलकुदको हिसाबले पनि भन्नुपर्दा राष्ट्रिय खेलकुदमा पनि प्रथम स्थान हासिल गर्यो। अब यी चाहिँ नि भनौँ न त्यस हिसाबले यो अरू आम मान्छेले बुझ्ने कुरा, भित्री हिसाबले गर्ने कुराहरूमा पनि हामीले पेसागत क्षमता अभिवृद्धि, युद्ध लड्ने क्षमता चाहिँ नि बढाउने किसिमका क्रियाकलापहरू, तालिम, अभ्यास, यस्तो कुराहरूमा पनि एउटा राम्रै एउटा योगदान दिन सकियो। त्यसले गर्दा आफूले चाहेको कुरा चाहिँ नि त्यहाँ व्यवहारमा उतार्न सकियो। अब सन्तुष्टि छु। तर प्रधान सेनापति भइसकेपछि विविध कारणले गर्दा आफूले भनेको सबै 100% 100% अगाडि मैले बढाउन सकेँ भनेर त म भन्दिनँ, तर पनि मैले 10वटा लक्ष्य लिएर चाहिँ नि प्रधान सेनापतिको कार्यकालको सुरुवात गरेको थिएँ। त्यो लक्ष्यमा कमसेकम 95% भन्दा बढी चाहिँ मैले सफलतापूर्वक पुरा गर्न सकेँ। तर त्यसमा पनि के त भन्दा अल्पकालीन, मध्यकालीन र दीर्घकालीन थियो। अब मलाई खुसी छ कि मेरो पालीमा भएका कतिपय दीर्घकालीन जुन लक्ष्य अनुसारका चाहिँ कार्ययोजना थिए त्यसले अहिले पनि निरन्तरता पाएको छ। त्यो 3 वर्षमै सफल हुने कुराहरू त होइन, तर मैले अब त्यो बेलामा एउटा अलिकति आफ्नो व्यक्तिगत हिसाबले जवानहरू र चाहिँ अवकाश प्राप्त व्यक्तिहरूको वेलफेयरलाई ध्यानमा राखेर यो पेन्सन व्यवस्थामा केही सुधार हुन्छ कि भन्ने एउटा प्रयास गरेको थिएँ। राजनीतिक तहमा राम्रै भए पनि विविध कारणले गर्दा त्यसलाई चाहिँ नि मूर्त रूप दिलाउन सकिनँ। त्यस्तै अब त्यो पेन्सनमा अलिकति नेपाली सेनालाई विभेद छ, त्यही भएर 1 र्याङ्क 1 पेन्सनको अवधारणा पोलिटिकल लेभलमा कन्भिन्स गरेर त्यसलाई पनि मैले अगाडि बढाएको थिएँ। त्यो भने चाहिँ अब हाम्रो व्यक्तिहरू कम उमेरमै अवकाश हुन्छन्, तर निजामतीहरू चाहिँ नि बढी उमेरमा अवकाश हुन्छन्। यो पेन्सन व्यवस्थै नेपाली सेना अथवा सेना आर्मीकै हिसाबले संसारभरि त्यसरी आएको हो यो पेन्सन। तर त्यो विभेद नहोस् भन्ने हिसाबले समान दर्जा समान पेन्सनको अवधारणा एउटा
बनाएर हामीले चाहिँ नि त्यो एउटा प्रपोजल पठाएका थियौँ। त्यो स्वीकृति करिब करिब राजनीतिक तहबाट ओके भएर पनि त्यहाँ ब्युरोक्रेटिक तहमा विविध कारणले गर्दा हुन सकेन। त्यसमा चाहिँ मलाई अहिले पनि अलिकति मैले गराउन सकिनँ, अलिक खल्लो चाहिँ नि अनुभव। प्रयास त यहाँ गर्नुभयो, प्रयास गरेकोमा पछि एकदम भएको हो र ढिलो चाँडो त्यो चाहिँ हुनै पर्छ भन्ने मलाई लाग्छ। तर अब मैले एउटा गर्न सकेको भए बालवालालाई भन्दा पनि अवकाश प्राप्तहरू जो छन् ले चाहिँ नि विविध कारणले चाँडो उमेरमै घर जानुपर्नेहरूले पनि एउटा नेपाल सरकारले दिएको, नेपाल सरकारका अन्य निकायहरू सेना बाहेक अन्य निकायहरूले खाइपाइ आएको सरहको सुविधा पाउँथ्यो कि भन्ने मलाई त्यो एउटा चाहिँ लागेको कुरा हो। गर्न सकिनँ। त्यो बाहेक अरू मैले आधुनिकीकरण, आत्मनिर्भरता बढाउने, यो फौजको चाहिँ नि अपरेसनल रेडिनेस बढाउने, यी सम्बन्धी जे चाहेको थिएँ प्राय धेरै जसो चाहिँ नि पुरा गर्न सकेँ। नाकाबन्दीले हामीलाई आत्मनिर्भर हुनुपर्छ भन्ने एउटा पाठ दिएको थियो। त्यसबाट केही कुरामा हामी आत्मनिर्भर हुनै पर्छ भनेर हामीले केही योजनाहरू बढाएको, त्यसमा तत्कालीन सरकारहरूले को चाहिँ पूर्ण समर्थनको र चाहिँ नि स्वीकृतिको कारणले केही प्रक्रिया अगाडि बढेको छ। त्यसको रिजल्ट आजको भोलि नै नआउला, तर अबको 3-4 वर्षमा त्यही बेलामा सुरु गरिएका केही कुराहरू जस्तै एम्युनिसन उत्पादन, एक्सप्लोसिभ उत्पादन, यी लगायतका चाहिँ नि यस्ता कुराहरू स्वदेशमै भयो भने हामीले विदेशी उसमा भर पर्नु पर्दैन र चाहिँ भोलि परेको अवस्थामा स्वदेशी हिसाबले नै आत्मनिर्भर भएर हामी अगाडि बढ्न सक्छौँ जसलाई। यो बिचमा कुरा गरिरहँदाखेरि, सेनाका कुरा गरिरहँदाखेरि एकदमै धेरै जसो युवाहरूको लक्ष्य पनि हुन्छ, किशोर किशोरीको पनि, म सेना बन्छु, म आर्मी बन्छु भन्ने खालको हुन्छ होइन। तर यहाँकोले त त्यो सबै बुझ्नु भएको छ, अनुभव गर्नु भएको छ, नेतृत्व पनि गरिसक्नु भएको छ। प्रधान सेनापति भनेको चान्चोने कुरा पनि होइन होइन। त्यो कारणले गर्दाखेरि यहाँको जीवन भोगाइको कुरा गरिरहँदाखेरि यहाँले भन्नु पनि नेपाली सेना कतिको क्षमतावान छ, यहाँ स्रोत कतिको छ, कोही बन्छु भने पनि बनिसकेपछि चाहिँ बेकार आर्मीमा गएछु भन्ने खालको फिल पनि भएको छ। हामी धेरै बुझेका छौँ होइन। यस्तो अवस्थामा नेपाली सेनाको क्षमता यहाँको ले नेतृत्व गरिरहँदाखेरि त्यो लागेको कुरा हुन्छ नि, हामी भोलि युद्धै गर्नु पर्यो भने कतिको सक्षम छौँ कि होइन भने यो देखाउनका लागि एउटा नेपालमा आर्मी छ भन्ने मात्रै हो कि भोलि राष्ट्रको लागि बचाउनको लागि नेपाली आर्मी चाहिँ कतिको सक्षम छ भन्ने पनि प्रसङ्ग हुन्छ नि। यो कसरी यहाँले विश्लेषण गर्नुभएको छ? अब जहाँसम्म युवाहरूको आकर्षणको कुरा हो, नेपाली सेना अझै पनि युवा जमातमा, हाम्रो गाउँघर लगायतका चाहिँ युवा जमातमा एउटा यस्तो संस्था हो जसलाई चाहिँ नि रुचाइएको हुन्छ र उनीहरूको आकर्षण अझै व्यापक पनि। तर अब सेनाको एउटा त्यो सीमित सङ्ख्याको कारणले गर्दा सबैलाई एकोमोडेट गर्न सकिन्न। अब त्यस्तै अहिले वैदेशिक रोजगारतिर बढी आकर्षण भएको कारणले गर्दा अलिकति गुणात्मक हिसाबका चाहिँ नि क्यान्डिडेटहरू आउने नआउने भन्नेमा चाहिँ नि अलिकति विचार विमर्श आगामी दिनमा गर्नु पर्ला। तर सेना चाहिँ नि अझै पनि सेनामा भर्ती खुलिएको खण्डमा हजारौँको सङ्ख्यामा चाहिँ नि आवेदन परेको हुन्छ। तर अब त्यो प्रक्रियागत त्यो छनौट प्रक्रियामा चाहिँ जाँदाखेरि सबैले चाहिँ नि मौका पनि पाउँदैनन् र सेनाको त्यो एउटा लिमिटेसनको कारणले सबै आएको जतिले लिन पनि सकिन्न। त्यो एउटा पक्ष चाहिँ त्यो हो भने अर्को चाहिँ अब सेनाले क्षमताको हिसाबले चाहिँ कुरा गर्नुभयो। अब हाम्रो छिमेकी दुईटा राष्ट्र चाहिँ अब रिजनल हिसाबले सुपर पावरको हिसाबले अगाडि बढेका राष्ट्र हुन्। अब उनीहरूको सैनिकसँग हामीले तुलनात्मक हिसाबले आर्म्स रेस वा चाहिँ नि सेनाको चाहिँ नि प्रतिस्पर्धामा हामी उत्रने भन्ने कुरा चाहिँ नि आउँदैन। त्यो सम्भावना हुँदैन। किन भन्दा अब त्यो उनीहरूको एउटा ठुलो जनसङ्ख्या, ठुलो अर्थव्यवस्था र ठुलो सेना, अब चिनको, भारतको अब सबै हिसाबले हेर्दा टप 5 मै चाहिँ नि आउने सेनाहरू हुन् सङ्ख्यात्मक र चाहिँ नि अरू उनीहरूको रिसोर्सेसको आधारमा पनि। अब तर त्यो भनेको मतलब चाहिँ भोलि केही पर्यो भने सानो देशले केही पनि गर्न सक्दैन भन्ने चाहिँ होइन। र सेनाले यो शान्तिको समयमा गर्ने सदुपयोग भने नै अघि मैले भने नि आधुनिकीकरण, आत्मनिर्भर, तालिम, अपरेसनल रेडिनेस, रिसोर्सेसहरूले सम्पन्न गराउने र चाहिँ नि हाम्रो परिस्थितिमा यदि बाह्य अतिक्रमण भएमा देशलाई कसरी जोगाउने, आन्तरिक हिसाबले पनि खतरा उत्पन्न भएमा कसरी देशलाई चाहिँ जोगाउने भन्ने हिसाबले पुरा तयारीका साथ र अभ्यास गरेरै बसेको हुन्छ। अब भोलि कथम कदा हाम्रो जस्तो कहिले काहीँ भनौँ न
नेपाली सेना सिमानामा लडेर राख्नु पर्यो, विभिन्न सीमा विवाद भइरहँदाखेरि छिमेकीहरूसँग नेपाली सेना त्यहाँ लडेर राख्नु पर्यो भन्ने कुरा गर्दाखेरि त्यो सक्षम छ नेपाली सेना? यहाँले अनुभव गर्नु भएको छ नि। त्यो मैले भने नि आफ्नो यो नेपालको अहिले संविधानले दिएको एउटा मुख्य ऊ नै देशको भौगोलिक अखण्डता लाई अक्षुण्ण राख्ने। अब त्यो सेनालाई दिएकै जिम्मेवारी हो भनौँ न, त्यो संविधानले नै दिएको जिम्मेवारी हो नि। सेना सक्षम छ त्यसमा, तर कुन आधारले भनी मैले चाहिँ नि भन्नु खोजेँ नि, हामीले अफेन्सिभ देशबाट अर्को देशमा गएर त्यसमा गएर चाहिँ नि अफेन्सिभ एक्सन चाहिँ सायद गर्न नसकौँला, तर आफ्नो भूभाग जोगाउनलाई त लास्ट पर्सन लास्ट ब्लड त्यो भन्छ नि, त्यो अन्तिम छेडसम्म पनि लड्न सक्ने क्षमता र चाहिँ नि त्यो लड्ने एउटा विधि हुन्छ, त्यो एउटा भनौँ न यो आर्मीमा भन्दा ट्याक्टिक्स स्ट्राटेजी आदि कुराहरू आउँछन्। अब त्यो क्षमता त्यो आधारमा चाहिँ लड्न सक्ने क्षमता छ र एउटा इच्छा, एउटा विल पावर, एउटा मोटिभेसन, यी सबै कुरा भयो भने सानो सानो देशले पनि ठुला ठुला देशहरूलाई असहज पारिदिएको उदाहरण हाम्रै छिमेकी अफगानिस्तानमै हेरौँ। विभिन्न कालचरणमा सुपर पावरहरूले इन्भेड गर्दाखेरि पनि ऊ जोग्यो र उसको आफ्नो अस्तित्व जोगाइराख्न सफल भयो भने अब मध्यपूर्वतिर पनि त्यस्ता इजरायल कुवेतहरूको चाहिँ नि कुराहरू उदाहरण लिन सकिन्छ भने अन्य पनि सानो देश भियतनामतिरका कुरा यीहरूलाई हेर्दाखेरि चाहिँ नि यो सम्भव छ। र हाम्रो त अब यो भूभागले पनि हामीलाई एउटा वरदान साबित छ यो डिफेन्सिभ अपरेसन गर्नको लागि। अनि केही गरी परिहाल्यो भने तुरुन्तै तोम शरणम चाहिँ नि हुने अवस्था छैन। नेपाली सेना यो संरचना पनि त्यही किसिमले छ र तर हामीसँग सन्तुलित हिसाबले मद्दती अङ्गहरू या एयरफोर्स जस्तो नभए तापनि जमिनी फौज चाहिँ सायद नेपाली सेना संसारकै उत्कृष्ट मध्यमै पर्छ। भोलि लड्नु परेको खण्डमा जमिनमा बसेर आएका दुश्मनलाई विगतमा पनि त अङ्ग्रेजसँगको युद्धमा होस् उसमा होस् जमिनमा बसेर त्यो ढुङ्गा यस्तै घरेलु हतियारै प्रयोग गरेर रोकेको। जमाना चेन्ज भए पनि उनीहरू अब त्यो अतिक्रमणकारी फौजले कुनै देश आक्रमण गर्लाई त उसले पनि जमिनी फौजै अगाडि बढाउनु पर्यो नि त, होइन? उसले माथिबाट हान्ला, बम्बार्डमेन्ट गर्ला त्यो छेडीको, तर कब्जा गर्नलाई त जमिनी फौजै आउनुपर्छ भने जमिनी फौज आउनलाई चाहिँ नि त्यसलाई रोक्ने क्षमता त नेपाली सेनाको छ। अब जहाँसम्म यहाँले बोर्डर सिक्युरिटीको कुराहरू गर्नुभयो, अब यो प्रायः सबै देशमा शान्तिकालीन अवस्थामा बोर्डर सिक्युरिटी भनेको चाहिँ अर्ध सरकारी अर्ध सैनिक दस्ताले नै गर्ने हो, प्यारामिलिट्री। हाम्रो परिप्रेक्ष्यमा नि अहिले सशस्त्र प्रहरीलाई पठाइएको छ। इन्डियामा पनि BSF भन्छ, त्यो बोर्डर सेक्युरिटी फोर्स भनेर त्यो प्यारामिलिट्री नै हो, अर्ध सैनिक। छिमेकी देशहरू सबै चाइना होस् अथवा पाकिस्तान, बङ्गलादेश सबै आउँछ, त्यो आउँछ। तर त्यो एउटा के हुन्छ भन्दा सेनाको अहिलेको पिस टाइम डिप्लोइमेन्ट भनौँ, त्यो पिस टाइम डिप्लोइमेन्ट भनेको चाहिँ वार टाइम डिप्लोइमेन्ट चाहिँ नि होइन भनौँ न, यो त शान्तिकालीन अवस्थाको। तर यदि त्यो परेको अवस्था आएमा चाहिँ नि सेनाले कसरी त्यो यो आफ्नो सीमा सुरक्षादेखि लिएर अनि यो भनौँ न यो कम्युनिकेसन सेन्टर भनौँ अब अथवा राजधानीसम्म कसरी जोगाउने भन्ने त्यसको चाहिँ नि त्यही तालिम अभ्यास सबै गरेकै हुन्छ र त्यसको एउटा विधि हुन्छ। अब त्यसमा चाहिँ सेना मेरो विचारमा राष्ट्रको भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनता लगायतका कुराहरूको लागि चाहिँ पुरै हिसाबले मोटिभेटेड छ र गर्न सक्ने क्षमता पनि राख्छ। कहिलेकाहीँ राजनीतिक कारणले गर्दाखेरि, समग्र देशको राजनीतिक कारणले गर्दाखेरि पनि सेनालाई अप्ठ्यारो पर्न सक्छ, परेको होला। यहाँले पनि यहाँको कार्यकालमा पनि त्यस्तो होला। जस्तो भनौँ न यहाँ आधुनिकीकरण गर्नको लागि फौजीहरूलाई आधुनिकीकरण विभिन्न सिस्टम होला। यहाँले भने जस्तो हामी जमिनमा त तगडा छौँ, तर अब माथिबाट यो अब जमाना चेन्ज भइसक्यो भनेपछि यसलाई पनि विकास गर्नुपर्ने कारण होला। नेपालको राजनीतिक कारणले गर्दाखेरि नेपाली सेनालाई अप्ठ्यारो परेको छ नि, होइन? व्यक्तिगत हिसाबले मेरो आफ्नो प्रधान सेनापति कार्यकालमा मैले त्यस्तो अप्ठ्यारो स्थिति चाहिँ भोग्न परेन। अब म चाहिँ सायद एउटा यस्तो प्रधान सेनापति हुँ जसले 5 जना प्रधानमन्त्रीको कार्यकालमा सेवा गर्ने मौका पाएँ। त्यो सम्भवतः त्यो आजसम्मको पहिलो नै होला। अब भविष्यमा पनि सायद त्यो अवसर हो कि
अब यो जुन त्यो सङ्क्रमणकालीन अवस्था थियो होइन, यो भनौँ ट्रान्जिसन पिरियड, अब त्यो पिरियडको कारणले गर्दा त्यो उब्जेको त्यो परिस्थिति हो। अब यसलाई अब हामीले के त भन्दा देशको शान्ति र स्थिरताको लागि अब त्यो जुन भएका कार्यहरू हुन् भन्ने हिसाबले सेनाले पनि त्यो शान्ति र स्थिरताको लागि अब खास गरी मेरो कालको सुरुवातदेखि नै अन्तिमसम्म यसैमै हामी फोकस हुनु पर्यो। भैँचालो भर्खर गएर फौजहरू फिल्डमै थिए, ब्यारेक छिर्नु पाएन, ब्यारेक पुरै भत्किएको अवस्था थियो भने तत्काल यो संविधानको मस्यौदाहरू आएपछि आन्दोलनहरूको सुरुवात भयो भनौँ। सुर्खेत जुम्ला हुँदै तराईतिर आन्दोलन, थारूतर्फको टिकापुर लगायतका आन्दोलनहरू सुरु भयो भने यसरी त्यो सङ्क्रमणकालीन अवस्थै थियो भने अब त्यो अवस्थामा सेनाप्रति चाहिँ कस्तो भन्दा भैँचालो पछि नेपाल सरकारको पनि र आम नेपाली जनताको पनि सेनाप्रतिको विश्वास बढेको थियो। अनि नेपाली सेना चाहिँ एउटा नेपालको सबैभन्दा विश्वसनीय र भरपर्दो संस्थाको रूपमा स्थापना भएको थियो र त्यो 3 चरणको निर्वाचन, भैँचालोको पुनर्निर्माण, यो आन्दोलनहरूमा चाहिँ नि यो विभिन्न उसमा आन्दोलन एउटा डेटरेन्स फोर्सको रूपले सशक्त रूपले रहने, अनि आन्तरिक बाह्य नाकाबन्दी, यी सारा कुराहरूमा चाहिँ नि सेनाले सुझबुझका साथ यस्तो कार्य गर्यो कि सेनाको छवि चाहिँ अत्यन्तै उचाइमा पुग्यो र साथसाथै त्यो भरपर्दो र विश्वासिलो संस्था भने झन्डै टप लेभलमै सेनाको चाहिँ नि त्यो रेटिङ पुग्न गयो। अब नेपाल सरकारलाई पनि त्यो बेलामा सेनाको साथ चाहिएको थियो। सेना भनेको सरकारकै अङ्ग हो, तर अब सेनालाई कतिपय अवस्थामा म्यान्डेटेड टास्कभन्दा बाहिर पनि गएर गर्नुपर्ने हुन्छ संविधान सम्मत आदेश भएमा। अब यो 5 वटा प्रधानमन्त्री कालमा भएका, अन्तरिम कालमा भएका सबै क्रियाकलापमा सेनाले निष्पक्ष रूपले विवादरहित तरिकाले आफ्नो भूमिका निर्वाह गर्यो। त्यो गर्नाले नै यो शान्ति र स्थिरतामा एउटा महत्त्वपूर्ण भूमिका खेल्न सक्यो। भनिन्छ नि नेपालमा राजनीतिज्ञहरूले स्वच्छ छविले काम गरेको देखिँदैन, धेरै गुनासो पनि आउँछ हाम्रो राजनीतिक नेताहरू, पार्टीका, दलका, अनि नेतृत्व गर्ने वर्गमा नै यी कुराहरू आउँछ। कहिलेकाहीँ लाग्छ नि नेपालमा अब भएन, यो एकदमै समस्या छ, यो बिचमा सेनाले कब्जा गर्छ कि सेनाले लिए हुन्थ्यो भन्ने खालको पनि कुरा आउँछ, अथवा सेनाले लिए भने अब ल निरङ्कुश भयो है भन्ने खालको कुरा पनि आउँछ। यहाँले अनुभव गरिरहँदाखेरि कहिलेकाहीँ त्यस्तो स्थिति आउने स्थिति पनि त्यो बेलाको सङ्क्रमणकालीन स्थितिमा त्यो पनि कुराहरू आए होइन। यहाँलाई के लाग्यो, त्यो स्थिति हुन सक्थ्यो अथवा नेपालमा हुन्छ कि हुँदैन? अहिलेको परिप्रेक्ष्य यो समग्र विश्वव्यापी ग्लोबलाइजेसनको कुरा पोलिटिकल्ली पनि हेर्दाखेरि के लाग्छ यहाँलाई? अब त्यो त समय र परिस्थितिको कुरा हो। तैपनि नेपाली सेनाको एउटा इतिहास हेर्ने हो भने कहिले पनि देशको संविधान र जनताको चाहना विपरीत नेपाली सेना गएको देखिन्न। अब विभिन्न कालखण्डमा भएका राजनीतिक निर्णयमा कहिलेकाहीँ सेनालाई पनि जोड्ने प्रयास गरिन्छ, तर केन्द्रमा भएको वैधानिक सरकारले जुन आदेश दिन्छ त्यसको अक्षरशः पालना गरेको देखिन्छ र नेपालमा सैनिक हिसाबले त्यो कु भनौँ न मिलिट्री कु भएको अहिलेसम्म त्यो देखिन्न त्यो। तर अब त्यो भए तापनि के भन्दा यो पछिल्लो मैले भने नि त यो 3 वर्षे कार्यकाल त अत्यन्त त्यो उतार चढाव र अत्यन्तै त्यो उसको अवस्थामा थियो। त्यो बेलामा सेनालाई उक्साउने तत्त्वहरू पनि हुन्थे कि ल यो के हेरिरहेको, अब त बेला भयो, अब तराईतिर गयो, त्यो विखण्डनका कुरा छन्, सेना के गरे भन्ने कुराहरू त उठ्थे। तैपनि सेनाले चाहिँ एउटा बुझेको कुरा के थियो भने त्यो बेलाको देशको आवश्यकता, जनताको चाहना चाहिँ नि शान्ति र स्थिरता, अनि तेस्रो फेजमा गएर समृद्धि, यही नै हो भन्ने भएपछि शान्ति र स्थिरता के कारणले आउँछ भन्दा एउटा राजनीतिक हिसाबले स्थिरता आयो भने बल्ल चाहिँ नि शान्ति र स्थिरता हुन्छ भन्ने हाम्रो बुझाइ थियो। यदि सत्ता लियो भने त्यो समृद्धि हुन सक्दैन भन्ने खालको कुरा लाग्छ। सेनाले स्थायी रूपले त्यो अवस्थामा पनि त्यो समस्याको समाधान त सेनाले लिएर हुने होइन, त्यो भएको एउटा कहिलेकाहीँ भनौँ न राजनीतिक गर्ने व्यक्तिहरू कोही कसैले नै यदि भौगोलिक रूपमा त्यसलाई खण्डन गर्ने कुराहरू राष्ट्रियता विपरीतको लाग्यो भने चाहिँ गर्न त्यो चाहिँ कु हुँदैन, त्यसलाई कु भन्न मिल्छ कहिलेकाहीँ त्यस्तो भयो। त्यो मैले अघि भने नि त संविधान विपरीत अथवा चाहिँ नि एक्सट्रिम अवस्था भनौँ जुन राष्ट्रको अस्तित्व नै सङ्कटमा आउने भयो भने अन्तिम शक्ति त नेपाली सेना नै भयो। त्यो बेलामा राष्ट्रलाई जोगाउने भनौँ त्यो दिएको टास्क संविधानले दिएको छ। राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वतन्त्रता, राष्ट्रिय एकता,
यीलाई अक्षुण्ण राख्ने जिम्मा त सेनालाई दिएको छ नि। अब त्यो राष्ट्रिय एकतै खलल हुने अवस्था आयो भने अथवा राष्ट्रिय स्वाधीनतै चाहिँ नि एकदमै खतरामा पर्यो भने अथवा भौगोलिक अखण्डतामा ठुलो चाहिँ नि क्षति पुग्ने हिसाबले एउटा राष्ट्रिय महत्त्वपूर्ण राष्ट्रिय स्वार्थमा गम्भीर आघात पर्ने अवस्था आयो भने त्यो अवस्थामा पनि संविधान सम्मतै हो सेना चाहिँ नि मैदानमा आउने, संविधान सम्मतै हो। जस्तै मैले पनि मेरै कार्यकालमा पटक पटक मैले भन्नु पर्यो कि यो भौगोलिक यो हिसाबले यो विखण्डन हामीलाई मान्य हुँदैन। यदि विखण्डन हुनेतर्फ गयो भने हामी बाध्यतावश संविधान सम्मत मैदानमा उत्रिनुपर्ने हुन्छ। एउटा लक्ष्मण रेखा भने त्यही हो, त्यो क्रस गर्न हामी दिँदैनौँ भन्ने हिसाबले बोल्नु परेको थियो। त्यस्तो अवस्थामा हो। तर अब एउटा कुनै कमान्डरको हुइममा चाहिँ नि शासन गरौँ भन्ने हाम्रा केही छिमेकी देशहरूमा यो एउटा अभ्यासै छ। त्यस्तोमा चाहिँ सेनाले कहिले पनि महत्त्वाकांक्षा राख्दैन। अब त्यही भएर हामीले यो 3 वर्षको अस्थिर एउटा त्यो सङ्क्रमण काललाई ट्र्याकमा आओस् भनेर राजनीतिक एउटा जुन वातावरण छ त्यसलाई चाहिँ नि सहयोग सैनिक हिसाबले सहयोग गरिदिएर एउटा शान्ति र स्थिरताको लागि एउटा विशिष्ट रूपले चाहिँ नि कन्ट्रिब्युसन गरेको, एकदमै विश्वास गरेको नेपाली जनताले। नेपालमा राजनीतिक दलका नेताहरूलाई कमै विश्वास गर्छन्। यहाँलाई पनि भोगिरहनु भएको छ। यहाँ प्रधान सेनापति भइसकेपछि पनि तर नेपाली मन हुनुहुन्छ। नेपाली जनताको मन अहिले यहाँ पदमा नरहे पनि यहाँले आफ्नो देशप्रति सोचिरहनु भएको छ। अघि कार्यक्रमको पहिलो चरणमा नै भन्नुभएको छ। यो कुरा गरिरहँदाखेरि विश्वास गरेको नेपाली सेना यीभित्र कहिलेकाहीँ अनियमितताका कुराहरू आउँछन् होइन, भ्रष्टाचारका कति कुराहरू बाहिर निकाल्न नमिल्ने पनि हुन्छ। यो कारणले गर्दा अझ नेपाली सेनालाई चाहिँ त्यहाँभित्र गर्न सजिलो भयो अनियमितता गर्न भन्ने खालको कुरा पनि छ। अहिलेको यो परिस्थितिमा पनि कुरा उठिराखेका छन् होइन। यहाँलाई के लाग्छ यो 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 के यो वास्तविक नेपाली विश्वास जसलाई नेपाली जनताले गर्छ त्यहाँभित्र भयो भने त नेपालीले कसलाई विश्वास गर्ने, अब नेपालीको को छ र भन्ने खालको पनि हुन्छ नि। अब यो चाहिँ के भन्दा यसलाई म अब सेना भनेको संविधान सम्मत सञ्चालन हुने संस्था हो र सरकारले बनाएका संविधान सम्मत संविधान अनुसार बनेका ऐन कानुन अनुसार सञ्चालन हुन्छ। अनि सेनाले भने यो सरकार भन्दा एउटा पृथक एउटा छुट्टै अङ्ग पनि होइन। सिभिलियन सुप्रिमेसी पनि भन्छ नि। त्यो सिभिलियन सुप्रिमेसी जनताले चुनेका व्यक्तिहरूले बनाएको ऐन कानुन नियम अनुसार सञ्चालन हुने संस्था हो भने सेना आफैले ऐन कानुन नियम बनाएर अगाडि बढ्ने संस्था होइन। अब त्यहाँ सेनाको चाहे सञ्चालन होस् परिचालन होस् या त्यहाँभित्रका आर्थिक क्रियाकलापहरू सबै चाहिँ नि नेपाल सरकारले नै बनाएको ऐन कानुन नियम यही अनुसार नै सञ्चालन हुन्छ। अब जहाँसम्म यो अनियमितता लगायतका कुराहरू हुन्छन्, अब म एउटा यसमा दुई हिसाबले हेर्छु। एउटा चाहिँ नि हाम्रो अब मिडियाहरूले कतिपय मिडियाले जिम्मेवार ढङ्गले यो सेना जस्तो संस्थालाई दाग लाग्नुहुन्न, त्यहाँभित्र विकृति हुनुहुन्न भन्ने हिसाबले एउटा असल नियतले चाहिँ नि समाचारहरू सम्प्रेषण हुन्छन्, त्यसको चाहिँ म सराहना नै गर्छु। अब कतिपय उहरू चाहिँ के भने एकतर्फी, अब सबै जस्तै नेतृत्वमा बस्ने व्यक्तिले पनि सबैलाई सन्तुष्ट पार्न त सक्दैन। उसले हेर्ने भनेको व्यक्तिगत भन्दा पनि संस्थागत हितकै कुरा हो। संस्थागत हित अनुसार संस्थाको चाहिँ नि सिस्टम अनुसार अगाडि बढ्दा सबैले 100%ले चाहिँ चाहे जस्तो हुँदैन। केही असन्तुष्टहरूले यो बदनियतपूर्वक अथवा चाहिँ नि कपोलकल्पित हिसाबले भ्रामक हिसाबले दिएको सूचनाको आधारमा मिडियाले फेरि त्यसैलाई हुबहु चेकब्याक नगरिकन, तसल्ली नगरिकन, चेकब्याक नगरिकन, भेरिफाई नगरिकन ल्याइदियो भने त्यसले त आम मानिसमा त भ्रम छर्नी भयो। तर वास्तविकता चाहिँ नि त्योभन्दा फरक हुन सक्छ कि। तर सेनामा जस्तो के भने केही पनि हुँदैन भन्ने होइन। सेनाको सैनिक ऐन अन्य ऐनभन्दा केही कठोरै छ, एकदमै कठोरै छ। र सेनामा कुनै पनि हिसाबले गलत कार्य गर्ने व्यक्तिहरूलाई प्रश्रय दिइन्न र सजाय दियो भने पनि समान किसिमको कसुर गर्ने बाहिरको व्यक्तिहरूभन्दा केही माथि नै चाहिँ नि जान्छ। त्यस कारणले अब सेना भने सबै हिसाबले एमनेस्टी पाएको संस्था होइन।
सबै हिसाबले सेनालाई चाहिँ नि बाँधिएकै हुन्छ ऐन कानुनले र त्यहाँ अझ कडा रूपले सेनाभित्रको अनियमितताको कुरा आइरहँदाखेरि यो कपोकल्पित हो यहाँभित्र केही छैन भन्न खोज्छ केही छैन भनेर भन्न खोज्यो भने केही अब जस्तै कमी कमजोरी हुन्छन् अनियमितता केही ठाउँमा होलान् कोही चाहिँ जानेरै बुझेरै गरिएका अनियमितता हुन सक्लान् इन्टेन्सनल कोही चाहिँ नि काम गर्दाखेरिको प्रक्रियागत त्रुटि या एक्सिडेन्टल पनि हुनसक्छ तर अब त्यो कहिलेकाहीँ त्यो पोसाकको कुरामा पनि कमिसनको कुरा आयो भनेर भनिन्छ अब त्यो कहिलेकाहीँ सामानको यो ठेक्कापट्टाका कुराहरू कमिसनका कुरा शान्ति सेनामा पठाउने बिचमा पनि कमिसनका कुराहरू आयो पनि होइन जस्तै झन् यो पछिल्लो समय त मेरो कार्यकालमा त एउटा सजिलो के हो भन्दा ई बिडिङको प्रोसेस सुरु हो होइन ई बिडिङको माध्यम भने अन्य हिसाबले भन्दा केही पारदर्शी र एउटा ट्रान्सप्यारेन्ट एउटा त्यो निष्पक्ष हिसाबकै बिडिङ हो अब त्यसरी प्रतिस्पर्धात्मक हिसाबले र नेपाल सरकारकै सार्वजनिक खरिद ऐन तथा नियमावली अनुसार चाहिँ नि हुने क्रियाकलापमा अब यो किसिमको कुराहरू अब देखिन्न जस्तै क्वालिटी लगायतका कुराहरूमा कहिले पनि कम्प्रोमाइज हुँदैन तर कहिलेकाहीँ काम गर्दा अनियमितता चाहिँ नहोला भन्न सक्दैन अथवा कुनै एउटा क ठेकदारले चाहिँ नि यो पायो तर ख ठेकदारलाई परेन भने उसले रिसिभीले यस्ता चिजहरू चाहिँ नि मिडियाबाजी गर्नु अब त्यो भएको खण्डमा पनि त्यसको छानबिन गर्ने सेनाभित्रै पनि संरचना छ सार्वजनिक खरिद अनुगमनमा पनि त्यसमा गएर चाहिँ नि त्यो सुनवाई हुन्छ कतिपय हिसाबले जस्तै क्वालिटीको सामान ल्याएन भने त्यो एउटा सिस्टमै छ त्यसलाई चेक गरेर फिर्ता गर्ने अब बाहिर प्रचार गरिएको जस्तो पत्रपत्रिकामा आएको जस्तो त्यस्तो त होइन होला जस्तो लाग्छ तर कथम कदाचित इन्टेन्सनल या कसैले चाहिँ नि केही बदनियतपूर्वक केही काम गरेको छ र त्यो चिज चाहिँ नि प्रमाणित भयो भने त्यस्तो व्यक्तिलाई सख्त कारबाही हुन्छ कारबाही भइराख्या पनि थियो विगतमा अहिले पनि झन् अहिले बाहिर प्रचारमा बढी आछ नीतिगत भ्रष्टाचार पनि हुन्छ यो समग्र देशभरि ब्युरोक्रेसीको कुराहरूमा गर्छन् यो भित्र नेपाली सेना पनि कतै छ कि भन्ने पनि लाग्छ किनभने नेपाली सेनाको अलिकति माथिल्लो ओदाको व्यक्तिहरूको त्यो एउटा भनौँ न जीवनशैली हेर्दाखेरि त्यो राजकीय जस्तो सम्पत्ति छानबिन हुने हो भने त ओहो यो थोरै तलबमा गरेको यो बाहिरी आउट केही नभइकन त्यो स्रोत नभइकन कसरी यस्तो हुन्छ होला भन्ने खालको देखिन्छ नि यहाँले त धेरै नेपाली सेनाको धेरै त्यो हेर्नु भएको छ कहिले त्यस्तो लाग्दैन त्यस्तो अब देखिन मौका पाउँछन् आर्जन गर्ने हुन त पैसै कमाउनु भनेर शान्ति सेना जाने त होइन नेपालको परराष्ट्र नीति अनुसार शान्ति संयुक्त राष्ट्रसङ्घको शान्ति प्रयासलाई मद्दत गर्ने भनेर गएको हुन्छ गए बापत केही आर्जन गर्छन् अधिकृतहरूले अलिकति त्यसमा फरक किसिमको मौका पाउँछन् अब त्यस्तो पाएपछि त्यो पैसालाई आफ्नो हिसाबले म्यानेज गरेर उनीहरूले बढाउँछन् भने अब त्यो ठुलो कुरा हो जस्तो लाग्दैन अब उसले आफ्नो कम्फर्टको लागि उसले केही अलिकति आफ्नो अब सेनामा चाहिँ नि एउटा आफ्नो तौर तरिका ऊ अनुसार बस्दाखेरि अरूभन्दा लबाई खबाई अलिक फरक जस्तो त देखिन्छ र बाहिरबाट हेर्दा झट्ट हेर्दा त्यो अब पहिला भर्खर टिभी आउँदा पनि यो सेनाको सैनिक व्यक्तिहरूको घरमा एन्टिना देखिन्थ्यो किन शान्ति सेनाबाट उनीहरूले टिभी ल्याएर हाल्थे जुन आम मानिसमा पुगिसकेका हुन्थेन टोलमा एक ठाउँमा छ भने सबै गएर बेलुका त्यहाँ गएर हेर्ने चलन हुन्थ्यो त्यो यहाँलाई पनि जानकारी नै छ तर त्यो किसिमको हो तर सेनामा आउने बजेट चाहिँ नि मलाई जहाँसम्म लाग्छ अत्यन्तै सही तरिकाले सदुपयोगै हुन्छ सदुपयोग कुन हिसाबले हुन्छ भन्दा सेनामा आउने नेपाल सरकारले दिने बजेटको 94-95% त तलब भत्ता र चाहिँ नि रासनमै जान्छ बाँकी 4-5%ले सेनाको विकासको कार्य भएको छ आधुनिकीकरणका कार्य भएको छ सेनाको चाहिँ नि यही यो भनौँ न यो पुँजीगत किसिमको उसमा खर्च भएको छ भने अब त्यो चिजले नतिजा स्पष्ट देखिएको पनि छ अब त्यस अवस्थामा अब कहिलेकाहीँ औँल्याउनु उ गर्नु छुट्टै कुरा हो मैले अघि भने असन्तुष्ट ठेकदारहरू पनि लागेका हुन सक्छन् असन्तुष्ट सेना पनि शान्ति सेनामा गएर त्यो जीवनशैली अलिकति फरक पर्यो त्यो आर्थिक उ चाहिँ नि अलिकति केही फरक हुन सक्छ तर त्यो आएको चिजलाई म्यानेजमेन्ट भने नि त मैले कोहीले लगानी गर्लान् नि त हैन उनले उ आफ्नो परिवार उसका परिवारहरूले लगानी गर्न नपाउने भन्ने त त्यो हुँदैन तर अनियमितता गरेर कमाइएको धन चाहिँ नेपाली सेनामा मलाई पठाइदिनको लागि अनुरोध गर्छु भनेर अलि माथिल्लो तहकाले भन्दाखेरि त्यहाँभित्र केही आर्थिक त्यो चाहिँ नि हुँदैन है त्यो चाहिँ के हुन्छ भने म अब तपाईँलाई के भन्न चाहन्छु भने यो शान्ति सेना छनौटमा चाहिँ एउटा मापदण्डै छ पहिला पनि थियो अहिले पछि पनि नयाँ मापदण्ड बनेको छ अब पहिला त्यो कोटा सिस्टम भन्ने पनि थियो जुन अहिले त्यो खारेज पनि भएको छ
तर त्यस्तोमा चाहिँ नि त्यो पैसामा कारोबार चाहिँ नि हुँदैन थियो त्यो। तर कहिलेकाहीँ कस्तो भने अननोइङली कुनै बिचौलियाहरूले बिचमा चाहिँ नि अब एउटा व्यक्ति शान्ति सेना पर्नुपर्ने थियो, पर्यो भने मैले हाल्दै आऊ भनेर कोही बिचौलियाले त्योसँग खायो भने त त्यो सेना संस्था जिम्मेवार त भएन नि। त्यही पनि त्यस्तो बिचौलिया पनि देखिन्छ हैन, त्यस्तो फ्याट्टो पक्राउ परेका छन्, कारबाही भएका छन् हैन, त्यो चाहिँ देखिन्छ। तर यो सिस्टममा चाहिँ नि यो जस्तै तालिम गराउँदा पैसा खुवाएर गराउने, यो गर्दा ऊ भर्ना छनौटमा चाहिँ नि पैसा खाएर भर्ना गर्ने, यी कुराहरू चाहिँ नि एउटा संस्थाले चाहिँ कुनै हिसाबले पनि यसलाई दिँदैन। र त्यो यदि त्यसरी पाएर व्यक्तिगत हुन सक्छ, व्यक्तिगत संस्थाभित्र पनि युनिफर्म लाउने व्यक्तिले त्यो गर्दैन जस्तो लाग्छ। तर भर्ना छनौटको सिलसिलामा चाहिँ भयो भनौँ न, मेरै कार्यकालमा मैले छानबिन सुरु गराउनु पर्यो कि एकपटक कतै न कतै केही न केही होल चाहिँ रहेछ भन्ने खालको कुरा यहाँले अनुभूति गर्नु भएको छ। होइन, त्यो भर्ना छनौटमा कस्तो भन्दा सिस्टमले त छैन। अब पास भए मान्छेलाई मैले गर्दा पास भइस् भनेर कसैले खान दिन्छ र अनि कसैले पैसा दिन्छ र खान्छ भने त्यो त अब छुट्टै कुरा भयो। तर त्यस्तोमा पनि प्रमाणित भएको खण्डमा कारबाही भएको छ र त्यो भर्ना भएका व्यक्ति पनि अवकाश भएको छन्। जस्तो मेरो कार्यकालको त्यो ठुलो त्यो 150-200 जना नै त्यो परे नि, त्यो कोर्ट अफ इन्क्वायरी मैले नै सुरु गराएको हो। त्यो चाहिँ नि कस्तो जानकारी हुन आयो भने अब यो हुन त मैले अन्य निकायको सिस्टमलाई दोष दिएको त होइन। अब लिखित परीक्षा अहिले लोकसेवा आयोगले लिन्छ, पहिला सेनाले लिन्थ्यो होइन। त्यो लिँदाखेरि सबै त्यो प्रवेश पत्रैमा फोटो लगाएर सबै चेन्ज गरेर मान्छे अर्को व्यक्ति गएर जाँच दिदिन्, फर्केर आएर चाहिँ नि अनि फेरि त्यो चेन्ज गरेर अर्को आउने। अब तर त्यो लिखित लेख्न पढ्नै नजान्ने व्यक्तिलाई त पछि गएर पत्ता त लाग्छ नि त। त्यसरी पत्ता लाग्यो मेरै कार्यकालमा। 2-3 जना त्यो सालझण्डी भन्ने ठाउँमा जाँदाखेरि लेख्न एक अक्षर लेख्न नजान्ने मान्छे नि आयो। अनि कसरी गरिस् भन्दा उनीहरू नै डराएर मैले त होइन फलानाले गएर जाँच दिदियो भनेपछि अनि पैसा खेलबार ल अब इन्क्वायरी गर भनेर इन्क्वायरी गर्दाखेरि 1-2 जना अधिकृत र केही तल्लो दर्जाका व्यक्तिहरू चाहिँ नि यस्तोमा संलग्न देखियो र तिनीहरू चाहिँ जेल सजाय समेत भोगिराखेका छन्। तर सिस्टमले नै यो शान्ति सेना जाँदा यो भन्ने यो चाहिँ नि अफवाह हो र कतिपय मान्छेलाई भ्रम पनि हो। र झन् अहिले त झन् प्रधान सेनापतिले अलिकति त्यो कार्यविधिमा अलिकति केही फेरबदल गरिदिनु भएको छ र त्यो सम्भावना चाहिँ नि हुँदैन। अलिकति हामी अलिकति कार्यक्रमलाई छुट्याउँदै जाने क्रममा छौँ। मैले बुझ्न खोजेको नेपाली सेना यहाँले भन्छ त नेपाली सेना र सरकार फरक होइन, सरकारकै एउटा मातहतमा रहेको, नेपाल सरकारले गर्न नसकेको सेनालाई दिने भनेर भन्छ नि। अनि फेरि जनताबाट विरोध आउँछ, यो सेनालाई किन दिनु पर्यो सरकार, यो चाहिँ के हो यो खास। अनि यो सँगसँगै मैले अलिकति नेपाली सेनाको आन्तरिक आम्दानी आय स्रोतका पनि विभिन्न ठेक्कापट्टा लिने कुराहरू हेर्दाखेरि कतै नेपाली सेना सरकारकै त्यो विधिगत रूपमा ठेकदार हो कि ठेक्कापट्टा गर्ने कुनै संस्था हो कि जस्तो पनि देखिन्छ। यो चाहिँ के हो? यसलाई म के भन्न चाहन्छु भने नेपाली सेना आफैले योले उले भनेर गरेको काम होइन। नेपालको संविधानले, अहिलेको वर्तमान नेपालको संविधानले दुईटा अतिरिक्त कार्य किटेरै त्यहाँ तोकेको छ। एउटा चाहिँ नि विपद व्यवस्थापनमा सहयोग पुर्याउने, एउटा राष्ट्र विकासमा सहयोग पुर्याउने भन्ने कुरा, र त्यो बाहेक सरकारले तोकेको अन्य अतिरिक्त कार्यहरू गर्ने भनिएको छ। त्यसमा विकास निर्माण र यो विपद व्यवस्थापन चाहिँ स्पष्ट रूपले तोकिएको छ। प्रमुख जिम्मेवारी बाहेक, प्रमुख जिम्मेवारी त मैले भने जुन राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डता, स्वतन्त्रता र एकताको कुराहरू। अब त्यो सन्दर्भमा हामीले भनिआएको अथवा सेनाले चाहेको चाहिँ कुरा के हो भन्दा नेपाल सरकारले गर्न नसक्ने भन्ने होइन, सेनाले गर्ने नेपाल सरकारले नै गरेको हो। नेपाल सरकारका सम्बद्ध निकायले विविध कारणले गर्न नसक्ने कामहरू सेनालाई दिनु स्वाभाविकै हो। जस्तै हामीले त्यो बेला विगतदेखि नै भन्दै आएको चाहिँ के भने 40-42 सालदेखि नै यो त्रिशुली सोमदाङ बाटोबाट सेनाले बाटो निर्माण सुरु गरेको हो। त्यो सेना भने सेनाको फाइटिङ लडाकु फौज जाने होइन, सेनाको इन्जिनियरिङ दस्ताले नै गर्ने हो त्यो। अनि अरूले नसक्ने अप्ठ्यारो विकट ठाउँ, सामान्य नेपाल सरकारको अन्य प्रक्रिया ठेक्का प्रणालीबाट नसक्ने कामहरूको जिम्मा हामी गर्न तयार छौँ भन्ने हामीले भनेको हो र संविधानले पनि त्यो हामीलाई म्यान्डेट दिएको छ। अब कुरा के रह्यो भने अब त्यसै सिलसिलामा गर्ने सिलसिलामा पछिल्लो समय यो तराई मधेस द्रुत मार्गको जिम्मेवारी नेपाली सेनालाई दियो, त्यो मेरै कार्यकालमा।
अब हामीले चाहिँ त्यो सुरुमा गर्न यो हाम्रो क्षमताभन्दा बाहिरको कुरा हो भनेर स्वीकार नगरेको चाहिँ नि कार्य हो त्यो। किन भन्दा हाम्रो क्षमता पनि छैन, थिएन पनि, छैन पनि। र 2-3वटै मैले 5वटा प्रधानमन्त्री मध्ये दोस्रो तेस्रो उसबाट हरेक प्रधानमन्त्रीबाट चाहिँ नि सेनालाई अनुरोध आयो यो। तर मैले हरेक पटक यो हाम्रो क्षमताभन्दा बाहिरको कुरा हो, यसमा सकिन्न भनेर भनेको थिएँ। तर अन्तिममा हामीले लिनु पर्यो। त्यो लिनु पर्दा चाहिँ के भयो त भन्दा सबैको एक स्वर त्यहाँ के भयो भन्दा त्यो फास्ट ट्र्याक चाहिँ नि हाम्रो अर्थतन्त्र लगायत सबै हिसाबले सामरिक हिसाबले अत्यन्तै महत्त्वपूर्ण छ। हामीले यो जुन प्रक्रिया अनुसार गर्न खोजिएको थियो त्यो प्रक्रिया अनुसार हुनै नसक्ने अवस्था देखियो। भइहाल्यो भने पनि हामी आर्थिक हिसाबले कमजोर हुने भयौँ। उसको चाहिँ टर्म्स एन्ड कन्डिसन यस्तो छ कि हामी सधैँ उसकै चङ्गुलमा बसिराख्नुपर्ने अवस्था आयो। अब अहिलेको परिस्थितिमा सेनाले लिड लिएर सेनाको व्यवस्थापनमा र आवश्यक सेनाको क्षमताभन्दा बाहिरको कुरा आउटसोर्स गरेर पनि लिँदैन भने यो बाटो अब बन्दैन। यो नबन्यो भने हाम्रो आर्थिक समृद्धिलाई चाहिँ नि यो ढोका चाहिँ सधैँ बन्द नै भइरहन्छ भन्ने किसिमले प्रस्ताव गरिएपछि मेरो अन्तिम कार्यकाल थियो। अनि मैले हुनेवाला चाहिँ नि नेतृत्वसँग पनि परामर्श गरेपछि उसको पनि सहमतिमा ल त्यसो भए हामी त लिन्छौँ, तर यो कन्डिसनमा भनेर हामीले कुन कन्डिसनमा लिएको भने हामीले गर्ने काम हामी आफै गर्छौँ, सेनाको क्षमता अनुसारको काम, र हाम्रो क्षमताभन्दा बाहिरको छ भने चाहिँ सम्बद्ध मन्त्रालयहरूसँग समन्वय गरेर आउटसोर्सिङ, यो स्वदेशी या विदेशी क्षमता भएका कम्पनीहरूलाई आउटसोर्स गरेर गर्छौँ भने यही अवस्थामा मात्रै हो ठेक्कापट्टा हुने भनेको। जुन ठेक्कापट्टा भनेर अहिले हौवा पिटिन्छ नि केही भएन। अब यो त्यो चाहिँ नि पनि के त भन्दा नेपालको आर्थिक नियमले नै यो ठेक्कापट्टा प्रतिस्पर्धात्मक प्रणाली भन्ने छ। सेनाले ठेक्का नगरेर सिधै ल यो फलानु देशको यो कम्पनीलाई यो सुरुङ खन्न दिन्छु, यसलाई यो दिन्छु भनेर दिन त मिल्दैन। त्यो गर्नको लागि नि एउटा प्रक्रिया चाहियो। अनि त्यो प्रक्रियाको लागि यो प्रतिस्पर्धात्मक प्रक्रिया चाहिँ नि सेनाले गरेको। नेपाली सेनाले ठेक्का लिनु काम त्यो विदेशी कम्पनीलाई दिनुभन्दा नेपाली सेना कति ब्यारेकमा बसेर त्यसै बसेर जस्तो देखिन्छ। नेपाली सेनालाई बाहिर लिएर आउन भन्नको लागि पनि आवश्यक छ। त्यो छैन। किन भन्दा मैले भने नि अघि यस्तो विकास निर्माणको काममा नेपाली सेनाले सम्बन्धित कम्ब्याट इन्जिनियर या इन्जिनियरिङ यो विकास निर्माण भन्ने गणै छ, तिनलाई मात्रै खटाउँछ। लडाइँ लड्ने फौजले त्यहाँ गएर टेक्निकली केही गर्नु, अब त्यो यस्तो बाटोमा केही पनि उनीहरूको भूमिका हुँदैन। सिक्युरिटी प्रदान गर्न सक्ला, तर यो कोर अफ इन्जिनियर्सले यस्तो काम गर्ने चाहिँ नेपालको मात्रै अभ्यास होइन। चाहे अमेरिका हेर्नुहोस्, चाइना हेर्नुहोस्, पाकिस्तान हेर्नुहोस्, छिमेकी मित्र राष्ट्र भारत हेर्नुहोस् या अन्य देशहरू हेर्नुहोस्, जहाँ चाहिँ कोर अफ इन्जिनियरले यो राष्ट्र विकासमा यसरी मद्दत पुर्याएकै हुन्छ। हाम्रो पनि व्यापार पनि गरे जस्तो देखिन्छ नि। पेट्रोल पम्पहरू जस्तो आर्मीको पेट्रोल पम्प भनेर, आर्मीको पेट्रोल पम्पको म क्लियर के गरिदिन चाहन्छु भने, अनि यो अगाडिको क्लियर हुनुभयो। यो ठेक्कापट्टा गर्नुपर्ने बाध्यताले यो जिम्मेवारी हामीलाई दियो। हामीले मागेर फास्ट्याग हामी बनाउँछौँ भने होइन, हामी सक्दैनौँ, हाम्रो क्षमता छैन भन्दा एउटा जिम्मा दिएपछि ल राष्ट्रिय गौरवको आयोजनामा सधैँ त्यो ट्र्याक मात्रै कति खोल्ने यस्तो छ भने ल ठिक छ नि त, यदि हाम्रो क्षमताभन्दा बाहिरको भनेर गरिएको होइन। र त्यो संसारले त्यस्तो खालको प्रोजेक्टहरू आयो भने चाहिँ नेपाली सेनाको आर्थिक स्थिति अलिकति मजबुत हुने त्यस्तो खालको हुँदैन। त्यो त अब त्यो सम्बन्धित ठेक्का गर्ने ठेकदारले गर्ला या चाहिँ नि सेनाले गर्ने त कस्ट टु कस्ट उसमै गरेको हुन्छ नि त होइन। त्यो कुनै सेनालाई त्यसबाट आम्दानी हुने ऊ होइन, त्यहाँ जे छ त्यो एक्चुअल कस्टमै चाहिँ नि सेनाले गर्ने काम त हुन्छ। तर ठेक्कापट्टा भएपछि सम्बन्धित ठेकदारहरूले फाइदा गर्ला, त्यो पनि प्रतिस्पर्धामा हुने कुराहरू त्यो आफ्नो ठाउँमा छ। तर अब जोस् यो फास्ट ट्र्याक लिनु चाहिँ एउटा बाध्यता पनि थियो र राष्ट्रिय आवश्यकता पनि थियो। रासनमा हामी ठेक्का गर्छौँ, सम्बन्धित जिल्लाले चाहिँ नि आफ्नो वार्षिक चाहिने रासन चाहिँ ठेक्का प्रणालीबाट आपूर्ति गर्छ। त्यो पनि के को लागि त भन्दा निष्पक्षता, पारदर्शिता, एउटा प्रतिस्पर्धात्मक प्रक्रियाबाट गुणस्तरीय रासन खानको लागि हरेक सेनाभित्रको व्यापार चाहिँ के हो? त्यो चाहिँ त्यो व्यापारै छैन। सेनाले व्यापार गर्यो भन्छ। म एउटा अचम्म के लाग्छ, जग्गा प्लटिङ गर्यो भन्छ। जग्गा प्लटिङ गरेर बाहिर सिभिलियनलाई बेच्दै हिँड्या भए पो व्यापार हो। सेनाको कल्याणकारीको लागि एउटा कल्याणकारी योजना निर्देशनालय भनेको छ। सेनाको कल्याणकारीको छोटकरीमा म यहाँलाई चाहिँ जानकारी गराउँछु। सेनाको कल्याणकारीलाई नेपाल सरकारले प्रत्यक्ष रूपले आर्थिक सहयोग चाहिँ नि गर्दैन, अप्रत्यक्ष रूपले थुप्रै सहयोग त भइराखेका हुन्छन्। 2032 सालमा शान्ति सेनाबाट आएको फौजको पैसाबाट
1,20,00,000बाट चाहिँ यो कल्याणकारी यो योजना सुरु भएको हो। अहिले भर्खरै सार्वजनिक गरिएको तथ्याङ्क अनुसार त्यहाँ 51 अरब समथिङ चाहिँ नि पुगेको छ त्यो। अब त्यो चाहिँ नि एउटा प्रचलित ऐन नेपाल सरकारले बनाएको ऐन अनुसार चाहिँ नि सञ्चालित हुने फन्ड हो। त्यसको मूलधन चाहिँ नि यो ब्याङ्कमा या आयमूलक कार्यमा लगाएर त्यसबाट आर्जित ब्याज वा चाहिँ नि आयले अनि कल्याणकारी कार्यहरू गर्ने भनिएको हुन्छ क्या। त्यो कल्याणकारी कार्य कस्तो खालको? कल्याणकारी कार्य भन्नाले के भने बहालवालाका परिवार, भूतपूर्व सम्पूर्ण सैनिकहरू र तिनका परिवार भन्नाले बाउ-आमा, छोराछोरीलाई चाहिँ नि उपचार निःशुल्क छ। त्यो चाहिँ नि करिब हिताधिकारीहरू सबै गर्दा झन्डै 8 लाख जस्तो पुग्लालाई चाहिँ निःशुल्क उपचार दिएको छ। जुन यहाँ पनि अस्पताल छ र अब हामीले मेरो कार्यकालमा काठमाडौँ बाहिर पनि अस्पताल लग्यौँ। ती सबै अस्पतालबाट औषधि सहित फ्रीमा चाहिँ नि गरिन्छ। त्यो यहाँले भन्नुभयो स्वास्थ्य, शिक्षा, यो सम्पूर्ण स्कुलमा छात्रवृत्ति पाएर सेनाका बहालवाला र भूतपूर्वका बच्चाहरू पढिरहेछन्। केही निजामतीले पनि पाउँछन्। त्यसमा यो मेडिकल कलेजहरूमा निजामतीहरूले पनि फ्रीमा पढ्न पाएछन्। त्यो टप उसमा आउनेहरूले 10 जनाले। अब त्यो बाहेक अरू विभिन्न छ कल्याणकारी निवृत्ति भरणका कुरा छन्। 100 वर्ष नागरिकलाई हामीले मासिक 10,000 दिन्छौँ भनी अवकाश भयो कि भोलिपल्टदेखि मासिक के अरे वर्षको 5,000 रुपियाँ चाहिँ नि उसले त्यसबाट चाहिँ नि निवृत्ति भरण भनेर पाउँछ। मेडिकल सुविधा फ्री भयो होइन। अशक्तहरूलाई चाहिँ नि असहायहरूलाई चाहिँ नि आजीवन औषध उपचार हुन्छ। स्कुल कलेजको चाहिँ नि व्यवस्था छ। अन्य विभिन्न भने छात्रवृत्तिहरू पनि छ। बाहिर जेएनदारलाई बाहिर पढायो भने बाहिर स्कुलमा पढ्यो भने पनि छ। भित्र बाहिरको मान्छेले आफ्नो स्कुलमा पढाउन पाएन भने बाहिर पढाउँदाखेरि पनि मासिक चाहिँ वार्षिक 20,000 रुपियाँ अहिले पाइराखेका छन् हरेक व्यक्तिले। ती सबै चाहिँ आर्मी आफ्नै कल्याणकारी फन्डबाट भएको। यो त यसलाई त त्यो व्यापार गर्यो भनेर क्रिटिसाइज गर्नुभन्दा पनि नेपाली सेनाले यो संसारकै सेनाले नगरेको एउटा गजबको काम गर्यो भनेर तारिफ हुनुपर्ने कुरा म मान्छु क्या। अब व्यापार गर्यो भने जुन अब एउटा पेट्रोल पम्पको कुरा आयो त्यो म भन्छु। अब हाम्रो पेट्रोलमा हामी आफै उत्पादन गर्दैनौँ, बाहिरबाटै ल्याउनुपर्छ। अनि राष्ट्रको लागि सामरिक हिसाबले स्ट्राटेजिक हिसाबले के रिजर्भ आवश्यक पर्छ। त्यो आयल निगमले राख्ने आफ्नो रिजर्भ आफ्नो ठाउँमा छँदैछ। त्यो आम नेपाली र सर्वसाधारणको लागि हो। सेनाले पनि केही स्ट्राटेजिक रिजर्भ चाहिँ पेट्रोल चाहिँ नि एउटा आफ्नो योजना अनुसार नै राखेको हुन्छ। त्यसको लागि अहिले सेनाको पेट्रोल पम्प काठमाडौँ, ललितपुर, तनहुँको खैरेनटार र चाहिँ बुटबलमा 4वटा छ। अब त्यो राखेको भने के भने नाकाबन्दीले गर्दा यो थप्नुपर्ने आवश्यकता आयो। अनि पेट्रोलियम प्रडक्ट्सलाई चाहिँ सेनाले भण्डारण गर्ने। अब पेट्रोलियम प्रडक्ट्स भने यस्तो हो, सधैँ भण्डार गरिराख्दा उडेर जाने त्यसको क्षमता ह्रास आउने हुन्छ। त्यसलाई चाहिँ टर्न ओभर गर्नको लागि पनि केही गर्नु पर्यो। त्यो भने सर्वसुलभ हिसाबले त्यसलाई त्यो आयल निगमले तोकेको मूल्यमा बिक्री गरिन्छ। त्यसबाट आएका केही सीमित मुनाफा कल्याणकारी फन्डमा जान्छ होइन। त्यो कसैले व्यक्तिगत सेनाले प्रधान सेनापतिले आफ्नो तजबिजमा खर्च गर्ने होइन। कल्याणकारी फन्ड भने त एउटा समिति छ। त्यसको संरक्षक प्रधानमन्त्री, सहसंरक्षक रक्षा मन्त्री, अनि एउटा समिति हुन्छ प्रधान सेनापतिको जसमा अर्थ मन्त्रालय, रक्षा मन्त्रालय सहितको प्रतिनिधि र भूपुहरूको पनि प्रतिनिधित्व हुन्छ। अघि जग्गा प्लटिङ भने नि जग्गा किन्छ कल्याणकारीले, तर त्यो आफ्नै मान्छेलाई परल मोलमा बिक्री गर्छ सैनिकहरूलाई नै। त्यस्तो प्रोजेक्टहरू विगतदेखि नै, जस्तै अहिले मात्र होइन त्यो पहिलेदेखि इटहरीमा छ, पोखरामा छ, चितवनमा छ। अनि यो अहिले यहाँ चोबारमा पनि त्यही बेलामा किनिएको जग्गा हो। दुवाकोटमा पनि पहिल्यै किनिएको जग्गा हो। चिट्ठा प्रणालीबाट चाहिँ नि बिक्री गरिएको हुन्छ कि त्यो। अब छैन, म हरेक उसमा मैले एउटा दुईटामा चितवनतिर गएमा चिट्ठा मैले नि हालेको थिएँ, परिन्, मैले पाइनँ भनौँ त्यो बेलामा। तर त्यो कुनै व्यक्तिगत हिसाबले ल मेरो मान्छेलाई यतिवटा मिलाइदियो नि त भन्ने चाहिँ नि हुँदैन त्यो। अनि एक ठाउँमा पाछ भने उसले फेरि दोस्रो ठाउँमा लिन पाउँदैन। त्यो पनि एउटा तरिका छ। त्यो भएर जग्गा प्लटिङ यो भ्रम बाहिर छरिएको छ। सेनाले जग्गा प्लटिङ गरे। त्यो कल्याणकारीको अन्तर्देशमा कुरा गर्ने हो भने त जग्गा मात्रै होइन घरै पनि दिइन्छ नि कल्याणकारीबाट होइन त। पाकिस्तान आर्मी हेर्ने भने आफूले रोजेको ठाउँमा उसको अलिअलि पैसा र अनि उसको कल्याणकारीबाट भएपछि अवकाश हुने बेलामा घरको चाबी चाहिँ नि दिएर पठाउँछ। बङ्गलादेश आर्मीमा त्यस्तै छ। जग्गै
वितरण चाहिँ नि फ्रीमा गरिराखेको हुन्छ। एउटा चाहिँ यो मङ्गाल थानको भवनको नि कुरा आयो होइन, त्यो बेलामा भाडामा लगाएर व्यापार गर्यो भनेर, त्यो पनि व्यापार होइन, कल्याणकारी प्रयोजनका लागि हो। पहिला हस्पिटल भनेर त्यहाँ बन्न खोजिएको थियो 16 तले, तर भुइँचालोपछि 16 तले त्यहाँ बनाउन स्वीकृति दिएन भने नगरपालिकामा हामीले प्रक्रियागत नक्सा पास ऊ सबै भएर चाहिँ नि भएको हो। त्यसलाई आधा घटाएपछि हस्पिटललाई पुग्ने भएन। अनि आवश्यकता चाहिँ के छ भन्दा काठमाडौँ उपत्यकाभन्दा बाहिर हस्पिटल बढी देखेर त्यहाँ हस्पिटल नचलाएर बाहिर गर्न खोजियो। अनि त्यो भत्काएर अगाडि नै बनाउन सुरु भइसकेको कुरा हो। मेरो पालीमा त्यसलाई कम्प्लिट गर्ने काम चाहिँ नि भयो। अनि इतिहास नमेटियोस् भनेर अगाडिको हेरिटेज पार्टलाई चाहिँ हामीले हस्पिटलै सञ्चालन गरेका छौँ। तर बाँकी स्पेस त अब खाली भयो भने त्यसलाई त कल्याणकारी प्रयोजनको लागि प्रयोग भएको हो र त्यसबाट आजै ऊ पनि कल्याणकारी कोषमै दाखिला हुन्छ। त्यो एउटा त्यो अर्को पार्टी प्यालेस चलायो भन्ने एकदम होइन। अब पार्टी प्यालेस होइन, त्यो पनि भनौँ यो नेपाली सेनामा मात्रै होइन, छिमेकी भारतमा पनि छ त्यो मानेकसा सेन्टरमा अरूले चाहिँ नि भाडामा लिनु पाउँछ। पाकिस्तान म युएई पुगेँ, त्यहाँ युएईमा पनि त्यो सिस्टम रहेछ। कतिको सुरक्षा हुन्छ भन्ने खालको कुराहरू हुन्छ होइन। त्यो हामीले त्यो के भने त्यो एनेक्स ए र बी छुट्याएर दिएको थियो। अहिले त्यो निर्णय पनि करिब करिब मेरै कार्यकालमा भएको हो। त्यो एउटा समितिले यो अब विरोध आयो, अब बेसिक सुरक्षाको हिसाबले पनि नदिउँ भनेर गरिएको हो। तर त्यसलाई चाहिँ नि हरेक तहबाट यति आलोचना भयो कि आलोचना त्यो पार्टी प्यालेस चलायो भनेर होइन कि चलाएन भनेर हामीले मौका पाएनौँ। सुरक्षित सेन्टरमा त्यस्तो चाहिँ नि पाइरहेको भइरहेको सुविधा किन काटेको भन्ने किसिमको चाहिँ नि आलोचना भयो, गुनासोहरू आए होइन। र जस सेनाले व्यापार, मैले भन्नु खोजेँ बटम लाइन चाहिँ हेर्नु, सेनाले व्यापार गर्दैन। सेनाले कल्याणकारीको लागि आयमूलक केही कार्यहरू गरेको हुन्छ जुन चाहिँ ऐन कानुन अनुसारै हो र त्यसबाट आर्जित ब्याज कसैको व्यक्तिगत पकेटमा होइन, कल्याणकारी फन्डमै जान्छ, जुन चाहिँ आम बहालवाला भूतपूर्व र परिवारको कल्याणकारी कार्यमा स्पष्ट छ। अन्त्यमा यहाँको निष्कर्ष वाक्य मैले लिन खोजेको ती व्यक्तिहरूसँग पुग्ने गरिकन नेपाली सेना एउटा गौरव छाती फुलाउने नेपाली सेना, त्यो पनि एउटा गौरव भनेर भन्छौँ हामी, विश्वमै चर्चित यहाँले भने जस्तै यस्तो खालको सेनामा आउनका लागि अझ पनि युवाहरू प्रेरितै छन्, उत्साहित नै छन्। यस्तो खालको व्यक्तिहरूलाई नेपाली सेनामा जानको लागि कस्तो खालको एउटा कस्तो खालको व्यवहार उसले सुरुवातदेखि गर्नुपर्छ, यो सन्देश सहित म एउटा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ नि यो के दिन चाहन्छु भने नेपाली सेना एउटा गौरवमय इतिहास र चाहिँ नि एउटा गर्विलो चाहिँ नि वर्तमान र चाहिँ नि एउटा सुनौलो भविष्य भएको संस्था हो। अब यो संस्थामा जागिर खाएर अघि यावत कुराहरू भए म व्यापार गरे जस्तो अरबौँपति हुन्छु भन्ने हिसाबले चाहिँ नि यो संस्थामा आउन चाहने हो भने त्यसको लागि यो उपयुक्त संस्था नहोला। तर एउटा निष्पक्ष हिसाबले सेवा गरेर देश र जनताको सेवा गर्छु, यो राष्ट्र र राष्ट्रियतालाई चाहिँ नि योगदान दिन्छु र चाहिँ नि स्वदेशमै एउटा गर्व गर्ने लायक संस्थामा बसेर त्यसको एउटा सदस्य भएर केही कन्ट्रिब्युट गर्छु भन्नेहरूको लागि चाहिँ यो अत्यन्तै उपयुक्त संस्था हो। अब यहाँभित्र आइसकेपछि गाह्रो हुन्छ, कठोर फिजिकल भन्ने कुराहरू आउँछ, तर भित्र कठोर चाहिँ हुन्छ, निश्चय नै हुन्छ, शारीरिक हिसाबले पनि मानसिक हिसाबले पनि। म पनि सेनामा प्रवेश गर्दा पढ्नु पर्दैन होला अब त भन्ने हिसाबले प्रवेश गरेको त्यो होइन रहेछ। अहिले त सेनाभित्रै मास्टर्स लेभलसम्मको पढ्न सक्ने त्रिभुवन विश्वविद्यालयसँग आबद्ध भएर गर्ने व्यवस्था छ। त्यही भएर शारीरिक र मानसिक हिसाबले चुनौतीपूर्ण छ। यहाँ आराम गर्न आउँछु अथवा कसैले बिग्रेका बच्चालाई त्यहाँ लगेर यो पुनर्स्थापना केन्द्र जस्तो थन्क्याउँछु भन्ने हिसाबले हो भने यो संस्था ठिक छैन। तर देशलाई निष्पक्ष हिसाबले सेवा गर्छु, केही योगदान गर्छु, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा समेत देशको आवश्यकताअनुसार परिचालित हुन्छु र राष्ट्रलाई जोगाउने अन्तिम शक्ति जुन नेपाली सेना छ त्यसमा बसेर एउटा चाहिँ नि आफ्नो जीवन यापन गर्छु भन्ने व्यक्तिको लागि चाहिँ नि महिला अथवा पुरुषको लागि उपयुक्त संस्था हो। र चाहिँ नि यो संस्थामा आएपछि के छ भन्दा विदेश भौतारिन पनि पर्दैन। विदेश जाने भन्दा यहाँ आएको अघि मैले कल्याणकारीका कुराहरू गरेँ, सबै किसिमको सुविधाले गर्दा सबैलाई जोड्ने हो भने त्यस्तो अप्ठ्यारो आर्थिक हिसाबले अप्ठ्यारो हुने तल्लो तहलाई पनि नहुन सक्छ। तर पनि केही अब देशको आर्थिक अर्थतन्त्र अनुसार चाहिँ नि र
एउटा एक्सपेक्टेसन हुन्छ नि मान्छेको, त्यो अनुसार चाहिँ नि त्यो अलिकति फरक कुरा हो। नत्र भने एउटा राम्रो हिसाबले पारिवारिक हिसाबले चाहिँ सबै हिसाबले डेभलप भएर एउटा भविष्य नै यही देशमा चाहिँ नि बनाउँछु भन्नेको लागि चाहिँ उपयुक्त संस्था हो। र सबैभन्दा एउटा सन्तुष्टि के मिल्छ भने यहाँभित्र प्रवेश गरिसकेपछि जति वर्ष आफ्नो जीवनको अमूल्य समय यहाँ दिइन्छ, जति वर्ष यहाँ बसिन्छ, त्यो वर्षको चाहिँ नि हरेक एभ्री दिन घन्टा मिनट सेकेन्डको चाहिँ नि आफूलाई पूर्ण सन्तुष्टि चाहिँ नि मिल्छ कि मैले साँच्चीकै यो देशलाई केही कन्ट्रिब्युट गर्न सकेँ भने। शान्ति नेपाली सेनाले गर्ने कामहरू त नेपालमा पनि थुप्रै विपद व्यवस्थापन, प्रकृति संरक्षण, यो यावत कुराहरू छन् नि, व्यापक एउटा चाहिँ क्षेत्रमा नेपाली सेनाको जुन किसिमको कन्ट्रिब्युसन छ त्यो कन्ट्रिब्युसनमा सन्तुष्टि मिल्छ। र म यो युथहरूलाई के भन्न चाहन्छु भने नेपाली सेनालाई रोज्नुहोस् र यहाँ प्रवेश गर्नको लागि चाहिँ म आग्रह पनि गर्न चाहन्छु। धन्यवाद। पक्कै पनि दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ पूर्व प्रधान सेनापति महारथी राजेन्द्र छेत्रीज्यूसँग। उहाँको जीवन अनुभवबारे हामीले धेरै कुरा सिक्न पनि सक्छौँ र हामीले समग्र नेपाली सेनाको बारेमा पनि केही कुराहरू गर्न सक्यौँ, जानकारी लिन सक्यौँ। पक्कै पनि हामी सम्पूर्ण नेपाली, सम्पूर्ण जनता, सम्पूर्ण नागरिकको आफ्नो कर्तव्य हुन्छ देशप्रतिको। तर त्योभन्दा पनि एउटा पोसाक लगाएर फौजी सेना भइसकेपछि अझ बढी सन्तुष्टि लिने काम गर्न सकिन्छ भनेर उहाँले सन्देश प्रवाह गर्नुभएको छ। पक्कै पनि नेपाली सेनाको विभिन्न कुराहरू, अनियमितताका कुराहरू, विभिन्न कुराहरू पनि आउँछन्, तर उहाँले केही हामीलाई त्यो भ्रम पनि मेटिदिन सहयोग गर्नु भएको छ। एउटा नेपालीले विश्वास गर्ने नेपाली सेना, हाम्रो देशको सेना, आर्मी भनिरहँदाखेरि त्यो छवि अझ उच्चो भइराखोस् भन्ने पनि कामना गर्छु। यहाँलाई आफ्नो व्यस्त समय हामीलाई दिनुभयो, म मार्फत धेरै दर्शकहरूलाई धेरै जानकारी दिनुभयो, जीवन अनुभवको कुराहरू धेरै साटिदिनु भयो। धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। मेरो तर्फबाट यो कृष्ण मिडिया परिवार, खास कृष्ण मुरारीजी लगायत सम्पूर्ण परिवारलाई र तपाईँहरूको मिडिया मार्फत नेपाली सेनाका सम्पूर्ण बहालवाला र भूतपूर्व व्यक्तिहरूलाई तथा सम्पूर्ण नेपाली जनतालाई यो हाम्रो महान चाड बडा दसैँ 2077 को उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र मलाई यो आज 2-4 शब्द, यो मेरो नितान्त व्यक्तिगत धारणा हो। यसमा संस्थाको धारणा केही मिल्दोजुल्दो होला, तर जोडिन्न। किन भन्दा मैले प्रतिनिधित्व चाहिँ मैले संस्थाको प्रतिनिधित्व गरेर आज बोलेको होइन। मेरो व्यक्तिगत धारणा जुन राख्न सकेँ, अब त्यसमा फर्दर केही जान्न चाहेमा म सधैँ खुला नै रहनेछु। पुनः एकपटक धन्यवाद ज्ञापन गर्दछु। पक्कै पनि यहाँको जीवनको अनुभव हामीले लिन सक्यौँ। यो संस्थागत भन्दा पनि यहाँको जीवन भोगाइबाट धेरै व्यक्तिलाई अझ जानकारी होस् भन्ने खालको कुरा लिन खोजेको एकदमै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, हाम्रो कार्यक्रम कस्तो लाग्छ तपाईँ प्रतिक्रिया दिन नभुल्नुहोला। प्रतिक्रिया दिनको लागि हामीलाई तपाईँले इमेल पनि गर्न सक्नुहुनेछ। विभिन्न ठेगानाहरू तपाईँको सामु हामीले स्क्रिनमा देखाइरहेका छौँ। हामीलाई माया गर्नुहोला। हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। हाम्रो फेसबुक पेज पनि फलो गर्नुहोला, लाइक गर्नुहोला। यति भन्दै आजको कार्यक्रमबाट म कृष्ण मुरारी लगायत हाम्रो सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते।